भएको छ तपाईँ? अहिले धेरै सजिलो भएको छ हजुरलाई। अब जस्तै अब पहिले अब जस्तै मानौँ यो नदी अब तरेर जानु पर्थ्यो होइन, बर्खामा त धेरै गाह्रो हुन्थ्यो हामीलाई। अहिले चाहिँ एकदम बर्खा भन्दाले धेरै अहिले धेरै सजिलो भएको छ हामीलाई। पहिले बर्खामा अब घाँस दाउरा लिन जानलाई अब ढुङ्गा टरेर जानु पर्थ्यो, पौडी खेलेर जानु पर्थ्यो होइन। नमस्कार हजुर। नमस्कार। तपाईँलाई यो भारी बोक्न असहज भयो होला, कस्तो लागिरहेको छ तपाईँलाई? कारा लाग्न लाग्छ हजुर, गरु लाग्न लाग्छ। तपाईँको घर कहाँ पर्यो? जगपुर। जगपुर हजुर। तपाईँको नाम भन्नु त? बहिदार। कहाँदेखि आउनुभयो तपाईँ? म अहिले माडियादेखि हो। माडियादेखि पालकै दोस्रो लामो पुलको दृश्य देखाइरहेको छु, 860 मिटर लामो अनि 10 मिटर। नमस्कार दर्शकबिन, म प्रेजेन्टर तिल प्रताप चन्द उपस्थित भएको छु। तपाईँ हेरिरहनु भएको छ सारा खबर दाङ। म मेरो क्यामेरामा साथ दिइरहनु भएको छ जीवन ओलीज्यूले। आज हामी दाङ देउखुरी स्थित राप्ती नदीको पुल निर्माण सम्पन्न भइसकेको छ। नेपालकै सबैभन्दा लामो दोस्रो पुलको रूपमा स्थापित यो पुल अहिले निर्माण प्रक्रिया पुरा भइसकेको छ। 4 महिना अघि नै यो निर्माण सम्पन्न भइसकेको छ। 4 वर्षमा पुरा हुनुपर्ने यो निर्माण अघि नै पुरा भएको छ, उद्घाटन हुन बाहेक। दर्शकबिन, यो पुल भन्दाखेरि स्थानीयलाई कस्तो लागेको छ त? उहाँको प्रतिक्रिया हामी लिन गइरहेका छौँ। एकजना हामी स्थानीयसँग कुरा गर्न गइरहेका छौँ। यो के हो बाहिरी ल्याउनु भएको छ? यो मल हो। मल हो। पहिले यसरी साइकल चलाउन गाह्रो हुन्थ्यो होला, तपाईँले कसरी यो ढुवानी गर्नुहुन्थ्यो तपाईँ पहिला? हजुर, के भएर गर्नुहुन्थ्यो? पहिला हामीले ढुङ्गाले गर्थ्यौँ। ढुङ्गाले गर्नुहुन्थ्यो? ढुङ्गा चलाउँथ्यौँ। सहज भएको छ? सहज भयो। ढुङ्गा चलाउँदाखेरि अब पानीमा त्यत्रो मान्छे के लोड गरेर पनि 20-25 वटा मान्छे त्यसमा हालेर वारिपारि गर्थ्यौँ, त्यस्तो थियो। पूर्ण भएपछि त्यो नदी टार्दै टार्दा के बाटो लगाउनुहुन्थ्यो? यस्तै बोकेर। यस्तै बोकेर नदी तर्न त अलिक गाह्रो हुन्थ्यो, अब त सजिलो भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? एकदम राम्रो लाग्यो। खेतीपाती अब गर्नुहुँदो रहेछ होइन, कतिको सहज भएको छ त्यो पुलले भन्दाखेरि? एकदम राम्रो भएको छ। जे होस् तपाईँलाई सहज भएको छ। कस्तो लागिरहेको छ तपाईँलाई पुल भन्दाखेरि? राम्रो लाग्यो। राम्रो लागिरहेछ। पहिला पुल थिएन होइन, अहिले चाहिँ पुल बनिसकेको छ। हजुर। आवाजात गर्न तपाईँलाई कस्तो भइरहेको छ? राम्रो लाग्छ। राम्रो लागेको छ। दर्शकबिन, हामीले एकजना स्थानीयसँग हामीले कुरा गर्दै गइरहेको छौँ। तपाईँको नाम? मेरो नाम कन्हैलाल चौधरी। तपाईँलाई कस्तो लागिरहेको छ यो पुल भन्दाखेरि? अहिले एकदम हामीलाई धेरै सजिलो लागिरहेको छ। अब पहिला अब जस्तै ढुङ्गा चढेर जानुपर्थ्यो घाँस दाउरा जङ्गलमा हाम्रो लिनलाई, अहिले चाहिँ पुल बनेदेखि हाम्रो धेरै सजिलो भएको छ हामीलाई। तपाईँको घर चाहिँ? मेरो घर जगपुर हो। हजुर। हजुर। त्यसपछि तपाईँलाई यहाँबाट अहिले धेरै सजिलो भएको छ हजुरलाई। अब जस्तै अब पहिले अब जस्तै मानौँ यो नदी अब तरेर जानु पर्थ्यो होइन, बर्खामा त धेरै गाह्रो हुन्थ्यो हामीलाई। अहिले चाहिँ एकदम बर्खा भन्दाले धेरै अहिले धेरै सजिलो भएको छ हामीलाई। पहिले बर्खामा अब घाँस दाउरा लिन जानलाई अब ढुङ्गा टरेर जानु पर्थ्यो, पौडी खेलेर जानु पर्थ्यो होइन। अहिले चाहिँ हामीलाई पुल बनिदेखि एकदम धेरै महसुस भएको छ एकदम अहिले। जस्तो त्योभन्दा पनि अगाडि जस्तो तपाईँले सामानहरू लग्दाखेरि होइन, कुन पुल त चाहिन्थ्यो होला त्यति बेला त? पुरै ढुङ्गाबाट पनि सम्भव नहुने अवस्था थियो, कहाँबाट यात्रा गर्नुहुन्थ्यो त्यति बेला? अब त्यही हो, अब त्यो ढुङ्गा तरेर अब जस्तै अरू चाहिँ पुलै बनेकै थिएन, कि त अब त्यहाँ ऊ बलामपुर भन्ने एउटा पुल थियो, अनि अर्को छ अब यहाँ भालुबाङको पुल, त्यहाँदेखि सम्भवै थिएन हाम्रो नजिकै भनेपछि यहीँदेखि सर लाउने। कति छ अब यहाँदेखि सिसानियादेखि हाम्रो भनेपछि 12 किलोमिटर भालुबाङ पर्छ, अनि त्यहाँ कालाकाँतीदेखि घुमेर आउनु पर्थ्यो हामीलाई होइन। एक डेढ भन्नाले अब गाडीमा जानु पर्थ्यो यताउता गर्नलाई होइन। प्रायःजसो हामी उताबाट जान्न थियौँ, अहिले प्रायःजसो हामीले ढुङ्गा तरेर जान्थ्यौँ अहिले। जस खुसी हुनुहुन्छ एकदम। नमस्कार, हाम्रो अर्को स्थानीय पनि आउनुभएको छ, उहाँसँग सोधौँ। तपाईँलाई कस्तो लागिरहेको छ पुल भन्दाखेरि? राम्रो लागिरहेको छ। राम्रो लागिरहेको छ हजुर। जे होस् सहज भएको छ होइन? राम्रो भएको छ। पहिले पानी गरेर पानी तरेर यत्रो ठुल्ठुलो पानी हुन्थ्यो, के गर्ने? अहिले चाहिँ पुल भन्दाखेरि तपाईँलाई अलिक राम्रो लागेको छ। राम्रो लागिरहेको छ। अहिले कहाँबाट ल्याउनु भयो भारी? बन्नबाट। कुन ठाउँ पर्छ हजुर? यता
टाङ देखुरी स्थित नेपालको दुर्गम कार्य सम्पन्न भइसक्यो। टाङको राप्ती नदीमा निर्माण भएको राप्ती गाउँपालिका सिसिन्या महादेवा जोड्ने पुल निर्माण कार्य पुरा भएको हो। 860 मिटर लम्बाइ र 10.5 मिटर चौडाइ रहेको यो पुल करिब 1 अर्ब लगानीमा निर्माण भएको हो। अन्नक निर्माण सेवाले आर्थिक वर्ष 2072-73 निर्माण कार्य सुरु गरेको हो भने आप 2076-77 निर्माण सक्ने सम्झौता भए पनि त्यस अभावै निर्माण सम्पन्न भएको छ, जसले गर्दाखेरि स्थानीयहरू एकदमै खुसी भएको बताउँछन्। नमस्कार हजुर। नमस्कार। हजुरको नाम हजुर? मनिता चौधरी। मनिता चौधरी, कहाँबाट आउनुभयो भाइ? जगपुरबाट। जगपुर एकदम राम्रो, एकदम खुसी खुसी। त्योभन्दा पहिला कसरी ल्याउनु थियो यो भारीहरू? ल्याउनु पर्थ्यो होला तपाईँले। कसरी ल्याउनुहुन्थ्यो जङ्गलको यो भारीहरू? यो भारी त्यो खोला तरेर कस्तो अप्ठ्यारो हुन्थ्यो। अहिले एकदम टाङ देखुरी स्थित नेपालको दुर्गम कार्य सम्पन्न भइसक्यो। टाङको राप्ती नदीमा निर्माण भएको राप्ती गाउँपालिका सिसिन्या महादेवा जोड्ने पुल निर्माण कार्य पुरा भएको हो। 860 मिटर लम्बाइ र 10.5 मिटर चौडाइ रहेको यो पुल करिब 1 अर्ब लगानीमा निर्माण भएको हो। अन्नक निर्माण सेवाले आर्थिक वर्ष 2072-73 निर्माण कार्य सुरु गरेको हो भने आप 2076-77 निर्माण सक्ने सम्झौता भए पनि त्यस अभावै निर्माण सम्पन्न भएको छ, जसले गर्दाखेरि स्थानीयहरू एकदमै खुसी भएको बताउँछन्। यसको उद्घाटन माघमा हुने भएको छ भने देउखुरीको राप्ती नदी पारपार गर्न पनि सहज भएको छ। बालुबाङ भई 1.5 घन्टाको यात्रा गर्नुपर्ने बाध्यता कम भएको छ भने 15 मिनटमै यात्रा गर्ने सहजता भएको छ। जिल्लाको देउखुरी क्षेत्र कृषि उत्पादनको लागि महत्त्वपूर्ण मानिने भएकाले यहाँ क्षेत्रमा प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत मकै सुपोषण कार्यक्रम पनि सञ्चालन भएको छ भने पुल अभावका कारणले गर्दा स्थानीयहरू बजारी गर्न पाएका छन्। त्यो सहज भएको छ भने अब यो पर्यटकीय रूपले पनि एकदमै चर्चा पाउने स्थिति देखिएको छ। नेपालकै पहिलो कर्णालीको लामो पुल 1015 मिटर लामो पुल बनिसकेपछि यो दोस्रो पुल हो जो 860 मिटर लम्बाइ अनि यो चाहिँ चौडाइ रहेको छ, 10 मिटर चौडाइ रहेको छ। त्यो पुल पनि निर्माण सम्पन्न भएकोले एकदमै स्थानीयहरू एकदमै लाभान्वित भएको प्रतिक्रिया पनि दिएका छन्। एकदमै सहज रूपमा चाहिँ आफ्नो कृषि उत्पादनका चिजहरूलाई पनि बिक्री वितरणको लागि पनि सहज बन्नेछ भन्दै यस भिडियोको कन्टेन्टहरू कस्तो लाग्यो तपाईँलाई कृपया लाइक कमेन्ट सेयर गर्न चाहनुहुन्होला। क्यामेरामा साथ दिने मित्र जीवन ओलीसँगै म प्रेजेन्टर तिलपदा चन्द बिदा चाहन्छु। हस् त, धन्यवाद।